प्रधानमन्त्री पुष्पकमल दाहाल कंग्रेस सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी ओली बीच पलटवारमा छलफल संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमा अघि बढाउनु पर्नेमा जोड सोमबार पुनः अर्को बैठक बसेर छलफल गर्ने सहमति यसपटकको जहाज खरिद प्रक्रियामा त्रुटि र विवाद हुने काम नगर्न पर्यटन मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको निर्देशन यस्तै धारामा पानी नआउने तर बिल आउने समस्या तत्काल हल गर्न खानेपानी मन्त्रालयलाई निर्देशन लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न जनता तयार रहेको एमाले अध्यक्ष केपी ओलीको विश्लेषण एनसेल किन्ने व्यापारीसँग आफूले पनि चिनेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त अब सँगै लोकतान्त्रिक गणतन्त्रबाट पछि फर्किन नसकिने कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई गणतन्त्रको विरोध गर्दै केही आवाज उठे पनि अब इतिहासमा फर्किने सम्भावना नरहेको उल्लेख मेनबहादुर खलेको समूहले 138 किलो सुन तस्करी गरेको छानबिन समितिको निष्कर्ष मेनबहादुरले दुबईमा रहेका अङ्कित अग्रवालसँग सम्पर्क गरी नेपालमा सुन तस्करीको जाँचबाज मिलाएको उल्लेख आइतबारदेखि सबै उच्च अदालत र इजलासमा स्वचालित बेसी तारिख व्यवस्थापन प्रणाली सुरु अदालतका काम कारवाहीलाई प्रविधि मैत्री बनाउँदै लैजाने प्रधान न्यायाधीश डिसेम्बर प्रसाद श्रेष्ठको भनाइ विद्यालय शिक्षा विधेयकको विरोध गर्ने शिक्षकसँग कुनै पनि सम्झौता नभएको शिक्षा मन्त्री अशोक कुमार राईको प्रस्तुति शिक्षक महासङ्घका पदाधिकारीसँग सहमति भएर मात्रै विधेयक संसदमा दर्ता गरेको उल्लेख पञ्चायतलाई परास्त गर्न स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईको भूमिका महत्त्वपूर्ण रहेको रक्षा मन्त्री पूर्णबहादुर खड्गाको भनाइ पञ्चायत विरुद्धको आन्दोलनलाई नेपाली माटोबाटै लडेर जित्न भट्टराईको सङ्घर्ष विशेष भएको कानुन समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा संशोधनकर्तासँग राखिएको आइतबारको छलफल स्थगन 62 संशोधनकर्तालाई एकैपटक बोलाएर छलफल गर्नुपर्ने माग राखिएपछि बैठक स्थगित अर्को बैठक पुस 16 गतेका लागि आह्वान लुम्बिनीमा सरकार गठन भएको 8 महिनापछि तेस्रो पटक मन्त्रिपरिषद विस्तार माओवादी केन्द्रकी कृष्णा केसीले सहर विकास र कङ्ग्रेसका सरोज थापाले उद्योग तथा यातायात व्यवस्था मन्त्रीको रूपमा शपथ ग्रहण न्याय परिषदद्वारा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार निर्मला पौडेललाई उच्च अदालतका न्यायाधीशमा सिफारिस कुँवरलाई उच्च अदालत पाटन र पौडेललाई उच्च अदालत पोखराको जिम्मेवारी तोकियो संविधान व्यवस्था र अग्रगमनलाई थप स्थापित गर्ने दायित्व सञ्चार माध्यमको भएको सञ्चार मन्त्री रेखा शर्माको भनाइ अभिव्यक्ति स्वतन्त्रतालाई केन्द्रमा राखेर अराजकतालाई निरुत्साहित गर्नुपर्नेमा जोड एमालेका सांसद लक्ष्मी महतो कोइरीको निलम्बन फुकुवा जनता र विकासको मुद्दा संसदमा दरसँग उठाउने कोइरीको भनाइ गठबन्धनमा भएको सहमति अनुसार प्रधानमन्त्री प्रचण्डको कार्यकाल अब 1 वर्ष मात्र रहेको कङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेको भनाई अहिले मन्त्री हेरफेर गर्ने विषय उपस्थित नभएको तर्क राइड सेयरिङ एपका नाममा अफलाइन यात्रा गराएको आरोपमा प्रहरीद्वारा 48 पक्राउ पठाओ र इन्ड्राइभबाट अफलाइनमा यात्रु ओसार्ने 75 मोटरसाइकल नियन्त्रण वीर अस्पतालद्वारा क्यान्सर रोगीको उपचारका लागि अत्याधुनिक टोमोथेरापी मेसिन सञ्चालन दैनिक 30 सेवा दिने योजना रहेको जानकारी साताको पहिलो दिन आइतबार सेयर बजार परिसूचक नेप्से 21 भन्दा तल छरेर 2088 कायम दिनभर कुल 7.11 अर्ब कारोबार 16 अर्ब करिब 1 वर्षकै उच्च चालु आर्थिक वर्षको 5 महिनामा देशको वस्तु आयात र निर्यात दुवै खट्यो मङ्सिरसम्म अघिल्लो वर्षको तुलनामा देशको आयात 3.39% र निर्यात 6.09% खटेको भन्सार विभागको तथ्याङ्क यस्तै यो वर्ष 5.79 अर्ब रुपियाँ व्यापार घाटा भएको उल्लेख माइती नेपालद्वारा बैरगन्ज नाकाबाट 1 वर्षको अवधिमा 260 उद्धार गरिएका मध्ये धेरै जसो पर्सा सरलाई धनुषा महोत्तरी र झापाको रहेको उल्लेख पूर्वी इन्डोनेसियामा चिनिया लगानीमा सञ्चालित रसायन प्रशोधन कारखानामा विस्फोट हुँदा कम्तीमा 12 मृत्यु 39 खाइते भट्टीको मर्मतका क्रममा प्रज्वलनशील तरल पदार्थ प्रज्वलित हुँदा विस्फोट भएको अनुमान टर्कीको 66% भूभाग र 71% जनसङ्ख्या भूकम्पको जोखिममा रहेको राष्ट्रपति रेसेप तैयब एर्दोगानको चेतावनी विपद पूर्व तयारी देशको लागि अहिले महत्त्वपूर्ण रहेको भनाइ प्रधानमन्त्री कप महिला क्रिकेटमा एपिएफले लुम्बिनी प्रदेशलाई र कोशी प्रदेशले मधेस प्रदेशलाई हरायो यस्तै अन्य खेलमा सुदूरपश्चिमले कर्णालीलाई हराउँदा बागमतीले गण्डकीलाई हरायो 9.5 किलोमिटरको दूरी 27:56 पार गर्दै आर्मीका श्रीकाश राईले छैटौँ सुमातलुङ मिनी म्याराथनको उपाधि जिते महिलातर्फ भोजपुरकी जुलिन राई प्रथम स्थान हासिल गर्न सफल